नमस्कार, स्वागत छ कलिउड अपडेटमा। र कलिउड अपडेटको आजको श्रृङ्खलामा हामी कुराकानी गर्न खोजिरहेका छौँ पुराना कलाकार, निर्माता, निर्देशक उदय सुब्बासँग। र उदय सुब्बाको पछिल्लो चलचित्र मुर्चुङ्गा अब प्रदर्शनको क्रममा छ। यही सेरोफेरोमा रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उदयजी, स्वागत छ यहाँलाई। धन्यवाद। चलचित्र मुर्चुङ्गा निर्माण गर्नुभएको छ, कहिले रिलिज हुँदैछ? यो यही मङ्सिरको 21 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। कस्तो विषय हो चलचित्र मुर्चुङ्गा? यो एउटा मैले पूर्व सुदूरपूर्व इलाममा खिचेको, बेसिकली हेर्दाखेरि त्यहाँको रहनसहनलाई लिएर मैले खिचेको हो। र यो एउटा सर्टकटमा भन्दाखेरि चाहिँ एउटा लभ स्टोरी फिल्म, एउटा गाउँलेपनको चलचित्र छ यसमा, आफ्नो आफ्नोपन भएको। जस्तै मुर्चुङ्गा भन्ने बित्तिकै एउटा बाजाको नाम हो, होइन? तपाईँ चलचित्रमा लभ स्टोरी चलचित्र भनिरहनु भएको छ, मुर्चुङ्गा अनि लभ स्टोरी, लभ बिचको कनेक्सन के हो? यो चाहिँ एउटा तपाईँले भने जस्तो हो, धेरै मान्छेलाई अहिले मुर्चुङ्गा भन्ने के हो भन्ने एउटा कौतल थाहा छ। मुर्चुङ्गा भनेको भाषा हो कि अथवा राई भाषाको हो कि कतै लिम्बू भाषाको हो कि भन्यो। वास्तवमा मुर्चुङ्गा भनेको एउटा नेपालको लोक बाजा हो, र यो लोक बाजालाई सिम्बोलिक बनाएर मैले एउटा चलचित्रमा चाहिँ लभ स्टोरी बनाउन खोजेको छु, जसले गर्दाखेरि चाहिँ मुर्चुङ्गा भनेको के हो भनेर पनि बुझ्नु सकोस्, र मुर्चुङ्गाले चाहिँ एउटा सन्देशमूलक लभ स्टोरी सन्देशमूलक दियोस् भन्ने एउटा सब्जेक्ट मैले लिएको छु। यसले उठाएको विषय चाहिँ के हो? यसले उठाएको वस्तु भनेको चाहिँ, विषय भनेको चाहिँ तपाईँको एउटा हामीले आफ्नो पन भएको चलचित्र, जसले चाहिँ अब मुर्चुङ्गा भनेको के हो र यसलाई हामीले कहाँनिर प्रयोग गर्दाखेरि चाहिँ एउटा आफ्नो पन झल्किन्छ भन्ने हिसाबको हो। र रहनसहनमा चाहिँ मैले लिएको छु इलामको जुन वरिपरिको एउटा लभ स्टोरीलाई लिएर मुर्चुङ्गालाई चाहिँ सिम्बोलिक जस्तो चाहिँ मैले दिएको छु। जस्तो तपाईँका चलचित्रहरू चाहिँ आफ्नै ठाउँ गाउँ होइन, अनि आफ्नै समुदायका कलाकार बढी मात्रामा, आफ्नै समुदायभित्रको स्टोरी बढी मात्रामा हामीले देखिरहँदाखेरि मुर्चुङ्गामा पनि त्यही हो या अलिक फरक छ? मुर्चुङ्गामा तपाईँको अब नेसनल कलाकारहरू पनि हुनुहुन्छ, जस्तै अब हाइट बुद्धि तामाङ, हाम्रो सुरवीर पण्डित, हर्के हलदार लगायत अन्य कलाकारहरू छन्, र त्यही स्थानीय कलाकारहरू मैले लगाएको छु। त्यो स्थानीय कलाकार लगाउनुको अर्थ चाहिँ एउटा कथालाई पनि मूर्त रूप दिनुसक्छ त्यहाँको मान्छेहरूले। यताबाट जाने कलाकारहरूले चाहिँ त्यहाँ हामीले तालिम दिएअनुसार दुई चार दिन गर्नै पऱ्यो, र तिनै कलाकारले चाहिँ तिनै स्वतः स्फूर्ति गर्नै पऱ्यो। त्यस कारणले म जुन ठाउँमा जान्छु प्रायः चाहिँ त्यहाँको कलाकार लिन्छु, र केही मेन मेन पात्रहरू चाहिँ म यता काठमाडौँबाट लान्छु। उदय सुब्बाले बनाएका चलचित्रहरू न ट्रेन्डिङमा पनि आउँदैनन्, न गीतहरू पनि आउँदैन, अनि सुपर डुपर हिट भएका रिजल्टहरू पनि कम छन्, होइन छैनन्, तर पनि ब्याक टु ब्याक चलचित्र बनाइरहनु भएको छ। सबभन्दा कुरो यसमा यसको राज चाहिँ यसको राज चाहिँ के हो भने, सबभन्दा पहिले त मसँग जुन निर्माताहरू छन् त्यो निर्माताहरू दोहोरिन्छन्। एउटा चलचित्र बनाइसकेपछि अर्को चलचित्र बनाउन आउँछन्। यसको अर्थ के हो भने, मैले उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्छु। म चलचित्र बनाउने हो, तर अब आवश्यकभन्दा धेरै प्रचारबाजी, धेरै चाहिँ प्रचार प्रसार गरेर कोल हाल मचाउने तरिकाले म गर्दिनँ, किनभने त्यो खर्चको हिसाबले नि भोलि निर्मातालाई ठुलो भार पर्छ। अब अहिले धेरै निर्देशकहरूले चाहिँ आफूलाई अब अगाडि देखाउनुको लागि पनि सस्तो प्रचार धेरै गर्छ, त्यसले गर्दाखेरि निर्माताको धेरै पैसा खर्च हुन्छ। म त्यो गर्ने पक्षमा छुइनँ। मैले हाम्रो बजार कति छ त्यो मैले चिनेको छु, त्यही बजार अनुसार लगानी गर्न लाउँछु र त्यो रिटर्न हुन्छ। तपाईँको चलचित्रमा लगानी गर्ने जो प्रड्युसर हुनुहुन्छ नि, उहाँहरूको हरेक चलचित्रका प्रड्युसरको कुरा गर्दैछु, अधिकांश प्रड्युसरको लगानी तपाईँले रिटर्न दिनुभएको छ विथ प्रफिट? होइन, प्रफिट भन्दिनँ, कसैले प्रफिट पनि लियो चलचित्र, कसैले प्रफिट पनि लियो, तर मेरो चलचित्रले चाहिँ निर्माता चाहिँ घाटा परे, घाटामा डुबेर गएँ भन्ने चाहिँ हुँदैन। पैसा एक रुपियाँ पनि लस भएको छैन अहिलेसम्म तपाईँको फिल्ममा चलाउने लगानी गर्ने निर्माताको? किनभने कति मेरो चलचित्रले म कति त बाहिर नै, मैले 50% धेरै म बाहिर नै उठाउँछु, त्यो पनि राम्रो, अनि बाँकी यहाँको हलबाट युट्युबबाट गरेर पनि फुलफुल गरिदिन्छु म। मेरो कला भनेकै निर्मातालाई कसरी सेभ गर्ने भन्ने कुरो हो। अब अहिले आएर चाहिँ 1.5 करोड, 2 करोड, 2.5 करोडको फिल्म बनाउँछ, त्यसको मार्केट चाहिँ कहाँ छ त नेपालमा? त्यसको मार्केट थाहा हुने डाइरेक्टर हुनु पऱ्यो, उसले रेगुलर बनाउन सक्छ। त्यसमै त्यसमध्येमा म पनि एउटा पर्छु कि जसले रेगुलर पिक्चर बनाइराख्ने।
पैसाले स्ट्यान्डर्ड दिन सकिन्छ भनिन्छ नि त पछिल्लो समयमा, त्यो गलत हो। पैसाले तपाईँको स्ट्यान्डर्ड भनेको पैसाले अब होला, चलचित्रको लुक्स स्ट्यान्डर्ड हुनसक्छ, होइन मान्छेले चलचित्रमा देखाउने खालको त हामीले पनि लाउने नै हो। तर अहिले चलचित्रमा देखाउनुभन्दा पनि धेरै वो यो बाहिर खर्च हुन्छ, हाउभाउमा खर्च हुने, ठुल्ठुलो पत्रकार सम्मेलन गर्ने, स्टार होटेलमा पत्रकार सम्मेलन गर्ने, सुटिङ हुने धेरै धेरै गाडीहरू, बेग्लै बेग्लै गाडीहरू कुदाउने, यो त पर्दामा देखिँदैन। पर्दामा देखाउने कुरो जति हो त्यो त्यसमा कम्प्रोमाइज हुँदैन, कम्प्रोमाइज हुँदैन। मुर्चुङ्गामा कुनै कम्प्रोमाइज त्यो छैन, सब्जेक्ट कथाले के मागेको छ त्यो अनुसार हामी दिन्छौँ, कम्प्रोमाइज हुँदैन। तर अब वैयात खर्चहरू चाहिँ हामीसँग हुँदैन। ओके, चलचित्रका कलाकारको बारेमा जानकारी दिनु न। कलाकारमा यसमा तपाईँको पूर्वको एउटा जीवन लिम्बू भन्ने नयाँ कलाकार छन्, अनि रमा लिम्बू, अनि त्यसपछि हाम्रो बुद्धि तामाङ, सुबीर पण्डित, हर्के हवलदार, अनि मैले पनि अलिकति केही रोल गरेको छु, लगायत अन्य केही अरू अन्य साथीहरूलाई पनि मैले खेलाएको छु। ओके, अब तपाईँको चलचित्र रिलिज हुन लागेको छ, सम्पूर्ण हामीलाई हेरिरहनु भएका दर्शकलाई छोटो मिठो म्यासेज। म दर्शकवृन्दलाई के भन्न चाहन्छु भने चलचित्र विश्वको हेर्नुहोस्, संसारको चलचित्र हेर्नुहोस्, तर माया गर्ने बेलामा चाहिँ आफ्नै नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। किनभने भोलि चलचित्र नेपाली चलचित्र बन्यो भने तपाईँ हाम्रो भाषा, लिपि, साहित्य, संस्कार सबै बाँच्ने हो। म यही भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू।